हेलो नमस्कार। धेरैजनाले यो इडिबीको मेडिकल कस्तो हुन्छ त्यो बारेमा भनिदिनु न, मेडिकल फेल पनि कतिजना भइरहेका हुन्छन्, जाँदाखेरि के चेक हुन्छ, प्रक्रिया कस्तो हुन्छ भनेर सोधिराख्नु भएको हुन्छ, नभन्दै अब इडिबीको रिजल्ट पनि आउनु आँट्दैछ। र अब इडिबी परिसके पछाडि मेडिकल पनि भनेको तपाईँको एकदमै इम्पोर्टेन्ट हुन जान्छ, त्यसो हुँदा आज म तपाईँलाई यो भिडियोमा भनेको तपाईँको मेडिकल कस्तो हुन्छ, प्रक्रिया सुरुदेखि प्लस के चेक गर्छ, त्यहाँ तपाईँ कस्तो हुँदा फेल हुनुहुन्छ, म त्यो बारेमा तपाईँहरूलाई डिटेलमा कस्तो हुँदो रहेछ त त्यो बारेमा मेरो अनुभव होइन, किनकि मलाई पहिला अब इडिबी परिसके पछाडि मैले पनि त्यही चेक गरेर आएको, कसरी चेक गरेको त्यो प्रक्रिया कस्तो हुन्छ, के चेक गर्छ होइन, त्यो बारेमा म तपाईँहरूलाई जानकारी दिन्छु। र भिडियोलाई ट्याक्कै एक लाइक पनि गरिदिनु होला है, तपाईँहरूले लाइक गरिदिनु भने अझै धेरै सामु पुग्छ र धेरैजनाले हेर्नुहुन्छ, र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू ट्याक्क सब्सक्राइब पनि गर्नुहोला। र अब यो मेडिकल भनेको तपाईँको अब मेडिकलमा जाँदा तपाईँले के लानुपर्छ म त्यहाँदेखि सुरु गर्छु है, त सुरुदेखि नै भन्छु, त्यस पछाडि त्यहाँ के चेक हुन्छ त्यो पनि म क्रमशः तपाईँहरूलाई एक्सप्लेन गर्दै जान्छु है। त अब तपाईँ मेडिकलमा जाँदा भनेको सुरुमा चाहिने भनेको तपाईँलाई अब पासपोर्ट त लानै पर्ने हुन्छ, त्यस्तै अर्को भनेको जुन त्यो सेकेन्ड लेटर त्यो इन्टरभ्यूको तपाईँलाई जुन त्यो एउटा पेपर हुन्छ, कन्फर्मेसन नम्बर हुन्छ इन्टरभ्यू डेटको, त्यो तपाईँले लिएर जानुपर्ने छ। त्यस्तै अर्को भनेको अहिले पक्कै पनि अब पहिला मेरो टाइममा कोभिड थिएन, त्यतिखेर पर्दिन्थ्यो, सायद अहिले कोभिडको भ्याक्सिन पनि सायद लागेको पर्छ होला, आइडन हो त्यो पर्छ होला सायद, किनकि अब पहिला मलाई त कोभिड थिएन, अहिले त त्यो पनि आवश्यकै होला। त्यस्तै अर्को भनेको फोटो तपाईँले लानुपर्ने हुन्छ, त्यति हो तपाईँले लानुपर्ने भनेको। र अब तपाईँले जतिखेर तपाईँको अब डेट छ त्योभन्दा टाइम छ होइन, त्योभन्दा एक घन्टा अगाडि नै जानु होला, किनकि अब ढिला भयो भने झन् खत्तम होला, फेरि त्योभन्दा बरु अझै अगाडि गएकै राम्रो। र अब मेडिकल गर्ने भनेको काठमाडौँ तपाईँको आइओएममा बालुवाटारमा हो, तपाईँहरूलाई पक्कै पनि अब थाहा छ कि छैन, थाहा छैन भने पनि अब थाहा पाउनुभयो होइन। र अब त्यहाँ गइसके पछाडि के हुन्छ भन्दाखेरि प्रक्रिया म थोरै भन्छु, प्रक्रिया भनेको तपाईँले सुरुमा त्यहाँ टोकन लिनुपर्ने हुन्छ, र तपाईँको त्यहाँ फोटो सोटो क्लिक गरिन्छ होइन, त्यसबाट तपाईँको डिटेल तपाईँको केस नम्बरहरू तपाईँले सबै कुरा उनीहरूले सोध्छन् र तपाईँले भन्नुपर्छ, त्यो पेपर दिनुपर्छ, त्यसबाट उनीहरूले रजिस्टर गरिसके पछाडि तपाईँलाई भित्र छिराउँछन् है। त र छिराइसके पछाडि सुरुमा गर्ने भनेको तपाईँको बेसिक फिजिकल चेकअप हुन्छ, जस्तै तपाईँको प्रेसर नापिन्छ, प्रेसर तपाईँको ठिक छ कि छैन, त्यस्तै तपाईँको हाइट नापिन्छ, तपाईँको वेट नापिन्छ, तपाईँको पर्सनल इन्फर्मेसन जुन चाहिँ बेसिक कुराहरू फर्स्ट स्टेपमा त्यो लिन्छ। र त्यो लिइसके पछाडि दोस्रो स्टेपमा गरिने भनेको तपाईँको युरिन टेस्ट र ब्लड टेस्ट हुन्छ तपाईँको त्यस पछाडि। र त्यो भइसके पछाडि तपाईँलाई एउटा जुन कार्ड दिन्छन्, कार्ड दिइसके पछाडि के भन्छन् भन्दाखेरि त्यहाँ गएर बस्ती गर्नु त्यो ढोकामा, र तपाईँको त्यहाँ बोलाइसके पछाडि अब तपाईँको एक्सरेको लागि त्यहाँनिर चेक हुन्छ, त्यहाँ जानुहोला भनेर अर्कोतिर उता पठाइदिन्छन् होइन। र त्यहाँ गइसके पछाडि अब तपाईँ लाइन लागेर बस्नुपर्ने हुन्छ, र तपाईँको पालो आइसके पछाडि त्यहाँभित्र छिर्नुपर्ने हुन्छ, र भित्र छिर्दा चाहिँ भनेको तपाईँलाई पुरै ग्रेन बिरामी टाइपको तपाईँको लुगा खोलेर त्यो टाइपको हुन्छ नि त्यो हस्पिटलमा लाउने त्यो टाइपको लगाउनु पर्ने हुन्छ। पहिला मैले पनि त्यही लगाएको थिएँ, सुरु सुरुमा त हल्का लाज लाज टाइपको पनि लागेको थिएँ क्या मलाई हुन्छ नि, तर सबैजनाले त्यही खोलेर टक्क लाउनु पर्ने हुन्छ, आफ्नो लुगा उताभित्र गएर खोल्न लाउँछन्, त्यस पछाडि त्यो लाउन लाउँछन्। र त्यो लागिसके पछाडि अब जब तपाईँको पालो आउँछ डक्टरले त्यहाँनिर बोलाउँछन्, र डक्टरले बोलाइसके पछाडि अब तपाईँको एक्सरे लिनुपर्ने हुन्छ, र एकदम लामो सास फेर्न लाएर त्यहाँनिर यसरी बस्न लागिसके पछाडि तपाईँको एक्सरे हुन्छ। र मेरो त आइडन हो, मेरो त्यतिखेर अनि ठुलो सास फेर्नु भनेर भन्नु थियो, मेरो त आइडन हो, दुई तिन ताले गर्दा पनि मेरो चाहिँ के मिलेको थिएन क्या, अनि त्यही पनि होइन उहाँले झर्को नमानिकन डक्टर साहबले यस्तो यस्तो फेरि भएन तपाईँको हल्का हल्लेको भयो किरिङ मिरिङ आयो भनेर उहाँले त्यसरी त्यस्तो एकताले हुँदाखेरि पनि उहाँले दुई तिन ताली होइन त्यसरी लिनुहुन्छ भनौँ न। र त्यो अब जब तपाईँको एक्सरे लिइसके पछाडि भनेको एक्सरेमा उहाँले ती पनि भनिदिइहाल्नुहुन्छ, मेरो त्यस्तो केही समस्या देखेको छ कि छैन, छातीमा त्यस्तो केही देखेको छ कि छैन भन्दा उहाँले भन्नुहुन्छ, यहाँदेखि त त्यस्तो केही देखिया छैन, त्यस्तो समस्या छैन, तर उता डक्टरले अहिले हेर्नुहुन्छ, त्यस पछाडि डक्टरले तपाईँलाई डिटेलमा एक्सप्लेन गर्नुहुन्छ, त्यस्तो मैले हेर्दा चाहिँ यहाँ केही पनि देखिनँ भनेर ती सोद्धा पनि तपाईँलाई उहाँले भनिदिनुहुन्छ है। त र अब त्यो भइसके पछाडि भनेको तपाईँलाई फेरि उता अनि उता डक्टरतिर उता लानुहुन्छ होइन, अनि लगिसके पछाडि तपाईँको खुट्टा चेक हुन्छ, के चेक गर्नुहुन्छ क्या त्यहाँ पनि, मैले सबै कुरा बिर्सेँ, तर सामान्य तपाईँको खुट्टा चेक के चेक त्यस्तै उस्तै चेक हुन्छ। र त्यो भइसके पछाडि भनेको अब तपाईँको एक्सरे डक्टरले लगेर हेर्नुहुन्छ उहाँ होइन, हेरिसके पछाडि डक्टरले भन्नुहुन्छ तपाईँको के छ, चेस्टमा समस्या छ कि छैन, तपाईँ होइन उहाँले हेर्नुहुन्छ सबै कुरा नर्मल छ भने सबै कुरा नर्मल भनिदिनुहुन्छ, छैन भने छातीमा समस्याहरू तपाईँको दागसाग छ भने यस्तो छ भनेर उहाँले तिनीहरू भनिदिनुहुन्छ।
र अब अर्को भनेको अनि युरिनको र ब्लडको टेस्ट भनेपछि त्यसको भोलिपल्ट भोलि कि लगभग 24 आवर कि 48 आवरभित्र तपाईँको यो रिपोर्ट आउँछ र यो रिपोर्ट भनेको तपाईँको यदि केही समस्या आयो भने हामी तपाईँलाई फोन गर्छौँ तर समस्या भएन भने तपाईँले भोलि आएर पिकअप गर्न सक्नुहुन्छ केही समस्या देखियो भने चाहिँ हामी तपाईँलाई भोलितिर बिहान कतिखेर फोन गर्छौँ हामी तपाईँलाई बताइदिन्छौँ भनेर पनि भन्नुहुन्छ समस्या भयो भने फोन गर्नुहुन्छ भएन भने तपाईँले 24 आवर कि 48 आवरभित्र तपाईँले आफ्नो रिपोर्ट तपाईँले पिकअप गर्नुपर्ने हुन्छ त्यस पछाडि भनेको तपाईँले अब इन्जेक्सन लाउनु पर्ने हुन्छ इन्जेक्सन भनेको जम्मा 3 लाग्छ ओ माई गड यस्तो अझै सम्झिँदा मलाई त 3 दिनसम्म ज्वरो आएको थियो क्या त्यो इन्जेक्सन लाउँदाखेरि 2 यतातिर 1 यतातिर लाएको थियो मेरो होइन अनि त्यस पछाडि 3 इन्जेक्सन लाग्छ एउटा भनेको टिभीको हो होइन अर्को भनेको सायद त्यो छेरोकको होला ट्युबरक्लोसिसको होला र तेस्रो चाहिँ आइडन्ट नो के को इन्जेक्सन 3 लगाइन्छ क्या जम्मा इन्जेक्सन 3 लगाइन्छ र अब त्यो 3 इन्जेक्सन लगाइसके पछाडि भनेको तपाईँको अनि सबै कुरा अब त्यहाँ मेडिकल सक्यो र आउन बाँकी भनेको तपाईँको युरिन र ब्लड टेस्टको मात्र त्यस पछाडि रिपोर्ट आउँछ कस्तो हुन्छ भनेर होइन र यति नै हो मेडिकल र अब तपाईँको सबै कुरा जस्तै अब युरिनमा ठिक देखियो ब्लडमा ठिक देखियो ब्लड टेस्ट गर्दाखेरि तपाईँको छातीमा समस्या छैन भने तपाईँ पास होइन र यदि तपाईँको त्यस्तो समस्या देखियो भने पनि के हुन्छ भन्दाखेरि सुरुमा तपाईँलाई भनेको दबाई दिएर होइन तपाईँको फेरि प्रसवन गरेर जस्तै छातीमा दाग देखियो अथवा तपाईँको केही देखियो युरिनमा समस्या देखियो अथवा ब्लड टेस्टमा केही देखियो होइन र उनीहरूले रोक्ने भनेको चाहिँ फेल तपाईँ कस्तो केसमा मात्र प्रसवन गरिदिन्छ भन्दाखेरि जस्तै अब तपाईँलाई चेक गर्दाखेरि तपाईँलाई टिभी देख्यो तपाईँलाई क्षयरोग देख्यो त्यस्ता अलिकति घातक टाइपका रोग हुन्छ नि हो त्यस्तो टाइपको अब तपाईँलाई ब्लड टेस्ट गर्दा एड्स देखियो अरे हो त्यस्तो केसमा चाहिँ भनेको अब तपाईँलाई फेल गरिदिन्छ होइन फेलभन्दा पनि जस्तै अब क्षयरोग देख्यो भने उनीहरूले के गर्छ भन्दाखेरि तपाईँलाई दबाई लेखिदिन्छ क्या अनि दबाई लेखेर तपाईँ यति दिन खाएर आउनु तपाईँ 1 महिना खाएर आउनु अनि त्यसपछि चेक गर्ने भनेर उनीहरूले सके भरसक भनेको तपाईँलाई क्योर गरेर उनीहरूले ल्याउने प्रयास गर्छ अब त्यति गर्दा गर्दै अझै तपाईँलाई निकै भएन र त्यस्तो केस पनि हुन्छ कतिजनाको एकजनाको पहिला मैले देखेको थिएँ उहाँलाई सुरुमा भनेको दमकै हुनुहुन्थ्यो उहाँ सुरुमा उहाँलाई दबाई दिइसके पछाडि 1 महिना 45 दिनपछि आउनु भन्नु फेरि जाँदा देखियो र अरू फेरि अर्को ताली एकताली 2 कि कति ताली पनि त्यस्तो देखिसके पछाडि मात्र उहाँलाई अन्तिममा अब तेरो हुँदैन भनेर उहाँलाई फेल गरिदिएको थियो नभए सुरुमा भनेको उनीहरूले जतिसक्दो तपाईँलाई क्योरै गर्न सक् खोज्छ किनकि अब डिबी लटरी चिट्ठा परेको हो नि त उनीहरूले सुरुमै तपाईँलाई फेल्न खोज्दैन अन्तिममा अब निकै भएन भने मात्र त्यस्तो केसमा मात्र तपाईँलाई मेडिकल फेल हुन्छ नभए भनेको सामान्य एयो चेक हुने त्यस्तो मेडिकलमा त्यस्तो कता कता मान्छेले ए यस्तो उस्तो उस्तो भनेर त्यो डराइदिन्छन् किनकि होइन म पनि पहिला मेरो पर्दा पनि मान्छेले त्यसो भनिदिन्थे क्या ए यस्तै सामान्य कुरामै घरि यसमै फ्यालिदिन्छ उसमै फ्यालिदिन्छ भनेर भन्थे त्यस्तो कुरामा फाल्दैन तपाईँलाई भरसक छ्यारो होइन टिभी छ भने मात्र अलिकति होल्ड गरिदिन्छ रोग दिन्छ र अन्तिममा निको नभएको केसमा मात्र फ्यालिदिन्छ नभए त्यस्तो मेडिकलमा तपाईँ त्यस्तो आतिनु डराउनु केही पनि पर्दैन है त र अब चाहिँ पक्कै पनि तपाईँहरूलाई जानकारी भयो होला मैले मेडिकलको बारेमा डिटेलमा मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ अरू इडिबी सम्बन्धी केही प्रश्नहरू छन् भने ट्याक्क मुनि कमेन्टमा छोड्नु होला र जतिले पनि इडिबी भर्नुभएको छ तपाईँहरू सबैजनालाई गुड लक च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर जोडिनु होला।